आइतबार विराटनगरमा सञ्चारकर्मीहरूसँग अध्यक्ष दाहालले सरकारको काम कार्यवाहीप्रति सन्तुष्ट नभए पनि अहिले सरकार छोड्ने अवस्था नभएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयन गर्नका लागि प्रमुख राजनैतिक दलहरू एक ठाउँ आउनुको विकल्प समेत नभएको टिप्पणी गर्नुभयो। मिडियामा जसरी आएको छ त्यस किसिमले सरकार परिवर्तनको निम्ति यी कुराकानी भइरहेका होइनन्। तपाईँहरू एकदम प्रष्ट हुनुहोला। अहिले चाहिँको कुरा भनेको यो नाकाको समस्या समाधान गर्ने र मधेस आन्दोलनको समस्या समाधान गर्नको निम्ति नै वार्ता भएको छ। मैले यो सरकार सञ्चालन संयन्त्रको तर्फबाट नै पहल गरिराखेको हो, सरकार बदल्न होइन। त्यहाँ अहिले नै सरकार बदल्ने कुरा सुरु भयो भनेर चर्चा गर्नु यो कसैको पनि हितमा छैन। अध्यक्ष दाहालले सीमाङ्कनको मुद्दा राजनैतिक समिति मार्फत टुङ्ग्याउन मधेसी मोर्चा सकारात्मक भएको जानकारी दिनुभयो। उहाँले अहिले सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयक फिर्ता नहुने बताउँदै त्यसमा नयाँ संशोधन हालेर मधेसको मागलाई सम्बोधन गर्न सकिने पनि प्रश्न पार्नुभयो। यो संविधान संशोधन गर्ने, संविधान कार्यान्वयन गर्ने यो सबै विषय राष्ट्रिय सहमति बिना सम्भवै छैन। राष्ट्रिय सहमतिमा प्रतिपक्ष पनि चाहिन्छ, मधेस मोर्चा पनि चाहिन्छ। मोर्चाले चाहिँ यो दुईटा संशोधनको विषयमा परिमार्जन भयो र ठोस रूपमा सीमाङ्कन परिमार्जन गर्ने उद्देश्यको साथ संयन्त्र बन्यो भने 3 महिनाको लागि मान्ने सम्भावना बढेको छ। एलायन्स बन्दाखेरि नै केही मन्त्रालय चाहिँ विभाजित गर्नुपर्ने आवश्यकता छ भन्ने बारेमा सैद्धान्तिक कुराकानी भएको हो पहिल्यै सरकार बनाउने बेलामा नै। तर अब यति नै बेला र यति नै संख्यामा चाहिँ विभाजन गर्ने भन्ने कुरा चाहिँ भएको थियो। अध्यक्ष दाहालले सरकार गठन हुनु अघि नै मन्त्रालय टुक्र्याउने सहमति भएको जानकारी दिँदै मन्त्रालय टुक्र्याउन आवश्यक भए पनि मुलुक गम्भीर स्थितिमा रहेकाले अहिले नै नटुक्र्याएको भए राम्रो हुने थियो भन्ने धारणा व्यक्त गर्नुभयो। उहाँले आफ्नो पार्टीले पठाउने राज्य मन्त्रीबारे थप छलफल गर्नुपर्ने अवस्था आएको पनि जानकारी दिनुभयो। उहाँले आन्दोलनकारी दलसँग भइरहेको वार्ता र छलफलले देशमा भएको समस्याको चाँडै समाधान हुने बताउनुभयो।